यति बेला यहाँले मलाई मेरो फेसबुकबाट त्यसै गरी युट्युब च्यानल अन्तर्ध्वनि सोसियल ग्रुप मार्फत पनि हेरिराख्नु भएको छ। कृपया अन्तर्ध्वनि सोसियल ग्रुपलाई पनि सब्सक्राइब गरिदिनु होला। अनि मैले वाचन गरेको यो कथालाई सेयर पनि गरिदिनु होला। धेरैभन्दा धेरै व्यक्तित्व माझ पुर्याउनको लागि मलाई सहयोग गरिदिनु होला। अब म प्रार्थना वाचन गर्नतिर लाग्छु। यहाँले भक्तिपूर्वक श्रवण गरिदिनु होला। ऐं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्शान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाददच्छामि नारायणकथामिमाम्। नारायणं नरस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। प्रार्थना सकेर पुष्पाञ्जली चढाई वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु भनिएको छ। धेरैजना मसँग जोडिन आइपुग्नु भएको छ। हामीले गएको अध्यायमा जालन्धरले आफ्नी पत्नी वृन्दासँग तिमी त संसारकै सबैभन्दा राम्रो स्त्री मध्येमा पनि पहिलो स्थानमा उच्च स्थानमा पर्छौ भनेर आफूले चाहिँ एकदमै परम सुन्दरी श्रीमती पाएकोमा एकदम हर्षका साथ अट्टहास गर्दै हाँसिसकेपछि हजुरले मलाई के राम्री देख्नु भएर पार्वतीलाई देख्नुभयो भने त हजुर त्यसै लड्नुहुन्छ होला भनिसकेपछि अझ पार्वती मेरी पत्नी भन्दा पनि राम्री रहेछिन् भने पार्वतीलाई छल गर्नको लागि जान्छु म अब भनेर जालन्धर हिँडिसकेपछि जालन्धरले महादेव नभएको मौका पारेर पार्वतीलाई छल गर्न जाँदा सुनको कमण्डलुमा जल लिएर पाउ धुन भनेर जाँदाखेरि त्यो पार्वतीको तेज सहन नसकेर, त्यो सौन्दर्यको तेज सहन नसकेर जालन्धर लडिसकेसम्मको हामीले कथा वाचन श्रवण गरिसकेका छौँ। अब अगाडिको अध्यायमा कसरी जालन्धरको मृत्यु हुन्छ, विष्णुले कसरी जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिनु हुनेछ, त्यो कथालाई हामीले श्रवण गर्नेछौँ। अथ सप्तदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जल क्रीडा गरिरहेका शिवजी ठुलो बेगसित आएका विष्णुलाई देखेर सङ्कित हुँदै सोध्न लाग्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी यस्तो बेगसित यहाँ आयौ? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाईँ यता आएपछि जालन्धर तपाईँको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेछ अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानुहोस्। म त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट पारेर शीघ्र आउँछु। विष्णुको त्यस्तो वचन सुनेर राजहंसको रूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य डगाएर आऊ। पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन।
यति भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनु भएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको सारा कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। तिनी आउन साथ युद्ध गरी त्यसलाई मार्नेछु। उता जालन्धर रूप लिएका विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोधी, हे नाथ, हजुर कैलाशमा जानुभयो? पार्वती कस्तै राम्री रहेछन्, देख्नुभयो? वृन्दाको त्यो प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराएर फर्केर आएँ। विष्णुको त्यस्तो कुरा सुनि वृन्दाले यो जालन्धर होइनन्, विष्णु मलाई छल्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो बसमा पारी 3 बाचा गराएर म फर्केर नआएसम्म यहीँ बसिरहनु होला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दै 4 दिन बितिसक्यो, तैपनि वृन्दा फर्केर आइनन्। बाचा हारेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहनु पर्यो। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभएको त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छलेर चाहिँ कोठाभित्र थुनिराखेको थाहा पाउनुभयो। त्यो थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्तै राम्रो भिक्षुक उत्पन्न गर्नुभयो र भन्नुभयो, हे वीर, तिमी अन्तपुरमा जालन्धरको घर गई वृन्दाले थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर पुगी अलख जगाए। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखि। यस्तो योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा भिक्षा माग्न पनि कहिल्यै आएको थिएन। अतः यस्तो योगीलाई अवश्य भिक्षा दिनु पर्दछ, यस्तो निश्चय गरिन् र योगीराज, मेरो घरमा के माग्ने इरादाले आयो भन। यति वृन्दाले भन्दा योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा के माग्नु, माग्दिन। वृन्दाले भनिन्, मैले दिन हुने जे मागे पनि दिन्छु, मैले दिन हुने जे मागे पनि दिन्छु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले कोठामा थुनिराखेको मानिस मलाई देऊ। योगीको कुरा सुनि वृन्दा चिन्तामा परिन्, किनकि दिऊ भने स्वामी आएपछि के उत्तर दिने, नदिऊ भने बाचा हारियो। अथवा वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिन्। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्धान भएर कैलाश पुगी शिवजीलाई सब कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको, आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुभयो होला भनेर गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आयो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भने आफ्नो घर गयो। शिवजीले विष्णुलाई आएको देखि तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनु भयो। अनि शिवजीले इन्द्र, ब्रह्मा, यम आदि 33 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण जम्मा गरेर सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आओ भन्नुभयो। यो सुनि देवताहरू लडाईँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गए। उता जालन्धर घर आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जालन्धर भन्न लाग्यो, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो गोडा धुन झारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले चेत आयो र घर फर्केर आए। त्यसपछि वृन्दा भन्न लागिन्, हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल गर्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। एउटा अपूर्व योगी आएर माग्यो, पछि उसैलाई दिएर पठाएँ। आफ्नै श्रीमतीको यस्तो कुरा सुनेर रिसाएको जालन्धरले त्यसो हो भने पार्वतीलाई नछरी छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्क्यो। संयोगले नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो नारद मुनिसँग। नारदले, हे जालन्धर, तिमी कहाँ जान हिँडेको भनी सोधे। जालन्धरले, कहीँ होइन, भिक्षा माग्न हिँडेको भनेपछि नारद मुनि फेरि भन्दछन्,
हे जालन्धर, मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ। प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसित लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन आएको हुँ। अन्त जानतिर मन नगर, आफ्नो संग्रामको तयारी गर। यति भनेर नारदजी फर्किए र जालन्धर पनि घरभित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्ना सेनाले लडाईँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जालन्धरसित भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई संग्राम गर्न पठाउनु भयो। जालन्धरका सेना र देवताहरूको जम्काभेट भयो र घमासान युद्ध भयो। देवताहरूले सिंहनाद गरी अनेक शस्त्रास्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्रहरू त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कौमुदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि छोएन। अनि विष्णु भगवान गएर संग्रामको स्थिति शिवजीलाई सुनाई, हामीले जालन्धरलाई मार्न सकेनौं, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता छ, त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूप धारण गरी आफ्नो मायाले छोपी वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूप लिई वृन्दाको सत्य डगाउन विष्णु अन्तःपुरमा जानुभयो। स्वामी आए भनी वृन्दाले पाउदोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको थियो, कसो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। त्यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार गरी खान दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिनु भयो। भोलिपल्ट बिहान हुनसाथ जालन्धरको रूप छाडी शङ्ख चक्र गदा पद्म धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन दिनुभयो। तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाएर बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदिऊ। वृन्दाले त्यति भन्नासाथ विष्णुले हाँस्दै भन्नुभयो, वृन्दा, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब केही बेरमा तैँले समाचार पाउनेछिस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां वृन्दा पतिव्रता धर्म हरणम नाम सप्तदशोऽध्याय। धेरैजना जोडिन आइराख्नु भएको छ। अरू एक दुईवटा अध्याय वाचन गरौँ जस्तो लागिरहेको छ। अथ अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठूलो घमासान युद्ध भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमै युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त वृन्दाको सत्य विष्णुले नासिसकेछन् भन्ने बुझेर हातमा लिइराखेको त्रिशूल उचाली तिनै आँखाबाट आगाको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकी त्रिशूल हाने। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तःपुरको चोकको माझमा पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर यो के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तरह तरहको विलाप गर्दै भन्न लागिन्, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपटपूर्ण छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो। अब श्राप दिन्छु, झार घाँस वृक्ष रुख ढुङ्गो भएर रहे भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पतिसित सती गइन्।
वृन्दाले विष्णुलाई दिएको श्राप। झार, घाँस, रुख र ढुङ्गो। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकीले झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेको पिपल र ढुङ्गो भनेको शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको यसैले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुरा कुनै छैन, जे पनि गर्न सक्छन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर विदा भएर तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रमुखगण समेत लिएर शिवशक्तिले आनन्दपूर्वक रहे। देवताहरू पनि महादेवसित विदा मागेर आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके, अब पातालको कुरा भन्दछु, सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडी जडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्यादिले पूर्ण भएको शेषनाग, कर्कोटकनाग, शङ्खनाग, कुलिकनाग, तक्षकनाग, पद्मनाग, वरुण नागहरू, नागिनीहरू वस्त्राभूषणले सिंगारी ऊभन्दा ऊ राम्रा भई बसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिवर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर सोध्याउनुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धार्तराष्ट्र नागकी स्त्री मदनावती, ती स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकी वियोग जनित दुःखले वनमा गएर बसेका भए पनि महासत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशाले देवता पुकारा गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै हप्पार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपार्ने को रहेछ भने गुफाबाट बाहिर निस्किए। तब अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषेश्वर, के कामले हामी दुखियाको कोटीमा सवारी भयो? यसरी सुध्याएपछि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषेश्वर, हामी दुखी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सबै पूरा वृत्तान्त सुनाए र श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु, सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त र एक भक्त रही मेरो फलानो कामना सिद्ध होस् भनेर 1 महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र कथा भन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 नाना जातका फल फूलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु, श्रीखण्ड, चन्दन, रक्तचन्दन, केशर, सिन्दूर, फूल पहिराउनु, धूप दीप नैवेद्य, वस्त्र भेटी आफ्ना सावगासले श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिएर ध्यान जप
समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुड्का, नाना जातका फलफूल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामना गरेर व्रत बसेको हो त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रातिमा जागरण बस्नु। यति गर्यो भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने भने। ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषे, हामी स्त्री जातिमा त्यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराई दुखिया अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आदर साथ राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सकी अर्घ्य दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी दुःखी पापिनीको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ भने र स्तुति समाप्त हुनसाथ 1000 सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्धान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। कस्तो संयोग है। नागिनीहरू हर्षले गदगद भएर धन्य श्री स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित विदा भएर आफ्ना आश्रममा गए। तब नाग नागिनी असंख्य सम्पत्ति पाई आनन्दका साथ रहँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार गस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां नागिनी स्वस्थानी व्रतकृतम नाम 18 अरु 1-2 अध्याय अगाडि बढाउँ। के भन्नुहुन्छ यहाँहरूले? दिक्क लाग्यो राति धेरै भयो भन्नुहुन्छ भने ठिक छ, आज यतिमै बन्द गरौँ। होइन त्यस्तो खासै केही अप्ठ्यारो परेको छैन, 1-2 अध्याय वाचन गरौँ, श्रवण गरौँ भन्नुहुन्छ भनेदेखि म कथा वाचनको क्रमलाई अगाडि बढाउनेछु। अथ 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए। अब मर्त्य मण्डलको कुरा कहन्छु, सुन। मेरो आवाज यहाँसम्म पुगिरहेको छ कि छैन? कृपया कसरी लेखिदिनुहुन्छ? कस्तो सुनिएको छ? मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्ममा रत भएका, धन धान्यले पूर्ण, वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका द्विजातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन। कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो कहिले बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8 दिनको मङ्गलबारको बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा गर्दा 8-10 वर्ष बित्यो। अनि सिद्धि विनायक प्रसन्न भएर दर्शन दिएर भन्नुभयो, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु।
यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अत हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट सती ब्राह्मणी, आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यस बेला मेरो मुखियाजी जे देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर सुन भइरहला। तब तिमी 2 सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति होस्, वरदान दिए, अब घर जाओ। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरेर सिद्धिविनायक अन्तर्धान भएपछि आफ्नो घर गए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धिविनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खूब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर मागी हिँड्ने, भिक्षा माग्ने र त्यही भिक्षा मागेर ल्याएर खाने शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती, सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धिविनायकका कृपाले अहिले सम्पत्ति पायौँ। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थ दान धर्म गर्नै पर्छ, गरौँ। यति भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन झन बढ्दै गयो। सम्पत्ति बढेको देखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्। वृद्धावस्था हुन लाग्यो। सम्पत्तिले मात्र के गर्ने? त्यसको रक्षा कसले गरिदेला? अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस् भनिन्। अघि चाहिँ 8 दिन मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको कसले रक्षा गरिदेला? अतः सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको साता मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे त्यसै बेला एउटी गाई आउनेछन्। ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँ पछि गाईले गोब्र्याउनेछन्। त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पन्न भइरहली। पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्व जन्ममा तिमीहरूले राखेको छैनौ। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्धान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्को मङ्गलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धिविनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको
पनि श्रद्धापूर्वक पूजा गरे। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबरलाई यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्धान भए अनि गोबर घर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखी तसलैले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिग्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी यस्तै सुन्दरी कन्यालाई तसलाबाट झिकेर निदान यत्नपूर्वक गरी पाले। त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक पुनः गणेशको पूजा गरे। गणनायक गणेश खुसी भए। हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, अब के भन्ने इच्छा राखेर आयो भन। यस्तो गणेशको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे। हे विनायक, हे ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायौं, धन पनि पायौं, सम्पत्ति पनि पायौं, सन्तति पनि पायौं। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौं। यस्तो शिवभट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाओ भनेर गणेशजी अन्तर्धान हुनुभयो। तब शिवभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधिसित नामकरण संस्कार गराए। मर्यादापूर्वक डाकेर विधिसित नामकरण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले पनि हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएको हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछ भने। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराए। श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरेर घर आउँथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। शिवभट्टले दान गरेको देखेर शिवभट्टका दानका प्रतापले गर्दा अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूलाई साथमा लिएर शिवजीसँग बिन्ती बिसाउन भनी कैलाश पर्वतमा पुग्नुभयो। महादेवलाई साष्टाङ्ग दण्डवत गरेर हे शङ्कर, मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरे र सिद्धि गणेशले गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान असङ्ख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय, हे दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले असङ्ख्य सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत पतित हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरूला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल बजाएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँछु, एकैछिन पर्ख, भिक्षा
दिने कोही छैन, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। बाबा महतारी स्नान गर्न जानुभएको छ। म बाबाले पूजा गर्ने अक्षता केलाउँदैछु। अक्षता दिने अहिले तिमीलाई भिक्षा दिने कोही पनि छैन, एकैछिन पर्ख है, म यो काम सकेर भिक्षा दिन्छु भनेर पर्खाइन् भिक्षुक रूप श्री महादेवलाई। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेवसित, हे भिक्षुक, मातापिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमाने भिक्षा ल्याऊ भनिन्। गुमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यत्तिका बेर अनाहकमा पर्खाएर भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिने नै हो भने तेरा बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणीले लिने भए अक्षता ल्याऊ, भिक्षा ल्याऊ, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, सुन। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको पनि नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्। यति 4 थोक तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। भगवानको लीला अपरम्पार छ। नाना छल कपट गरेर ती सानी बालिका मार्फत शिवभट्ट ब्राह्मणलाई दुःख दिन लाग्नुभयो। अब इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां गोमोत्पत्ति वर्णनम नाम 19 आज पनि प्रसाद यहाँले प्राप्त गर्न सक्नुहुनेछ। कतिजनाले प्राप्त गर्न सक्नुहुनेछ म भन्दिनँ। शङ्कर लुवागुनज्यूले आज पनि म प्रसाद वितरण गर्छु भन्नुभएको छ। धनकुटा 7 हुलाकटोलमा रहेको ललित ज्वेलरीका प्रोप्राइटर शङ्कर लुवागुनज्यूले यहाँहरूलाई प्रसाद वितरण गर्न भन्नुभएको छ। मैले यो सन्देश यहाँ माझ राखेँ। 55 मिनट भयो, 53 मिनट भयो भन्दै हुनुहुन्छ। हजुर, एकपटक पुनः यहाँको नाम लिनेछु। पवन कार्कीज्यू, सरिता बराइली राईज्यू, सरिता नेपाल सापकोटाज्यू र सुषमा पराजुलीज्यू। सुषमा पराजुलीज्यूको नम्बर मैले प्राप्त गरिसकेकी छु। 3 जना साथीहरूले कृपया मलाई मेसेन्जरमा आफ्नो नम्बर, मोबाइल नम्बर पठाइदिनु होला। यहाँले प्रसाद स्वरूप रिचार्ज कार्ड प्राप्त गर्नुभएको छ र आज पुनः केही साथीहरूले प्राप्त गर्नुहुनेछ। धेरैभन्दा धेरै सेयर गरेर पनि साथ दिनुहोला। विनम्र आग्रह गर्न चाहन्छु, धेरैभन्दा धेरै दर्शक माझ पुग्न सकोस् स्वस्थानी व्रतकथाको महिमा। तपाईको एउटा सानो सहयोगले सबैजनाले कथा श्रवण गर्न पाउनुहुनेछ। एकपटक सबैजनाले सेयर गरिदिनु त कृपया। त्यसपछि अर्को एउटा अध्याय म वाचन गर्नेछु। हेर्न धेरैजनाले हेरिराख्नु भएको छ। लु अब प्रसाद र पञ्चामृत खाउँ भन्दै हुनुहुन्छ पवन कार्की भाइले। अब एक अध्यायपछि पञ्चामृत खाने पालो आउँछ है त भाइ। यहाँहरूले यहाँको काम गर्नुहोला, म कथा वाचनको क्रमलाई अगाडि बढाउँछु है त। काम भनेको बुझ्नुभयो नि, सेयर गरिदिनु होला। अथ विश्वोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप श्री महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान सन्ध्या सकेर
हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी सधैँका झैँ घर फर्के र घरमा आफ्नी प्यारी छोरी गोमाला रोइरहेकी देखेर हे पुत्री के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गङ्गा स्नान गर्न तपाईँहरू गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुक आएर भिक्षा मागे। पख यो भिक्षा केलाइसकिन लागेको छ, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखेँ। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर गएँ। भिक्षुकले हे ब्राह्मणी पुत्री यत्तिका बेर पर्खाइ बल्ल भिक्षा दिन आइस? त्यो भिक्षा म लिन्न। दिने भए तेरा बाबाले पूजा गर्न केलाइराखेको अक्षता दे भने र मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनी भने। यतिकैमा भिक्षुक रिसाएर, हे पापिष्टे, तैँले अहङ्कारले भिक्षा दिइनस्, तैँले मलाई अनादर गरिस्, तँलाई श्राप दिन्छु। हेर, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, तेरा माता पिताले कमाएको सम्पत्ति, महाकष्ट गरेर कमाएको सम्पत्तिको पनि नाश होस्, अनि त्यसपछि फेरि तँलाई पनि नाना तरहको दुःख परोस्, तेरा माता पिता पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए भनिन्। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ र? कदापि लाग्दैन। भिक्षुकले भने भन्दैमा रुनु छैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्ष लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा यज्ञ वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर श्री महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकिएन। शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे। आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गङ्गामा गएर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर हार मानी घरतर्फ आउँदै गर्दा कुप्रो, कान नसुन्ने, डेरो, कैलो आँखेबौँ भएको, दारा निस्केको, कपालका रौँ सेतो भएर पाकेको, कालो कालो मुखबाट रियाल चुहाउने, 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिव शर्मा नाउँ भएका बुढा बाहुनलाई देखि शिवभट्ट ब्राह्मणले तिनैलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सके, तिमी को हो, कहाँबाट आयो, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। म शिवभट्ट नाम भएको ब्राह्मण हुँ, मेरा घरमा एउटी कन्या छन्, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ, भने जस्तो कहीँ पाइन र घर जान भनी हिँडेको भनेर, अनि तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ भनेर शिवभट्टले भने। यस्तो शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन। मेरा भाग्यले आज तिमीलाई पाएँ। ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरा उपर दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देऊ। सहस्र बिन्ती छ। ब्राह्मण भएर यो उमेर होउन्जेल पनि मेरो विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरेर कन्यादान देऊ। तिमीले कृपा गरे कन्यादान पाउला। यस्तो शिव शर्माले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसरी दिनु? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी सुन्दर पुत्री अयोग्य छ। शिवभट्टका कुरा सुनि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमा नै भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्राप टार्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनथ्यो, म जस्तो ब्राह्मणले कसरी सकुला? यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर, तपाईले कसलाई किन डाकेर ल्याउनु भएको भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा कहीँ पाउन सकिन। घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आई को हो, कहाँदेखि आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको, कहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको हुँ भने। तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन। आज मेरा भाग्यले तिमीलाई भेटेँ, तिम्री पुत्री मलाई देऊ, कन्यादान देऊ भनी भने। मैले हे शिव शर्मा, यस्ता उमेरका वृद्ध कुरूपलाई कामदेवकी स्त्री
रति जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदिए हत्या गरी मर्नेछु भनी सँग लागि आए। यो अनर्थ भयो। ब्राह्मणको हत्या लिउँ कि गोमा कन्यादान गरेर दिउँ? आफ्ना पति शिव भट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा गर्दै नगर। त्यो कस्तो भने कान नसुन्ने, बुढो, डेरो, कुइरा आँखा भएको, कपाल फुलेको, कालो, मुखबाट रियाल चुहाउने, दारा निस्केको, यस्तालाई मध्याह्न कालको सूर्यका जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो मुखको कान्ति भएकी, हात्तीका सोर जस्तो पाखुरा तिग्रा भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुनको जस्तो पहेँलो जिउ भएकी, राजहंसको जस्तो हिँडाइ गमन भएकी, कोइलीको चाहिँ मिठो स्वर भएकी मेरी छोरी, त्यसलाई कसरी दिउँ? दिन्न। अर्काले कन्या दिएन भनेर जतिले हत्या गरेर मर्लान् त्यो हत्या हामीलाई लाग्छ? लाग्दैन। कदाचित तपाईलाई त्यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापुने। तर म मेरी छोरी दिन्न। त्यस्ता घुर्कीले म डराउँदिन, त्यस्ता घुर्कीले डराउनु पनि पर्दैन। त्यसलाई त 1000 ब्रह्म हत्या लागे पनि म कन्या दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि? तपाईले खोज्न नसकेको हो भने म आफै गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणले शिव भट्टलाई भनेको सुनेर शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा कुरूप पनि छन्। कसैका सन्तान धेरै छन्, कसैका सन्तान छँदै छैनन्। कसैका आफूभन्दा उमेर पाकेकी स्त्री र कसैका बुढा पति पनि छन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र चाहिँ घुमिरहने यो संसारमा बुढो सबैले हुनुपर्छ, सबैले एक दिन मर्नुपर्छ। बुढो नहुने र मर्नु नपर्ने कोही छैन। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्। नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गर्नेछु भनेर प्राण वायु खैचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। कस्तो आपत आइलाग्यो। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोई माथि लगे। ब्रह्म हत्या गर्नुभन्दा आफ्नी छोरी सुम्पनु नै उचित ठाने शिवभट्ट ब्राह्मणले। सती ब्राह्मणीले भने मानेकी थिइनन्, तर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे। हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए भने पनि सराप टार्न सक्ने छैनन्। दैवले गरी पारी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ। ढिपी नगरेर सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो कस्तो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको ललाट निधारमा कस्तो लेखेको रहेछन्। न्वारनका दिन बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैको भलै गर्दथ्यौँ। के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यो अजानले के जान्दथे र श्राप दिएछन् भनेर अधैर्य भई साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री, नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पकवान तयार गरेर खान पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। त्यो श्राप तँलाई लाग्यो। हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर्नु, तेरो कर्ममा यस्तै लेखेको रहेछ। लेखेको कुरा अन्यथा गर्न सकिँदैन। कसको सामर्थ्य छ र लेखेको कुरा अन्यथा गर्न? हे गोमा भन्दै आँखाबाट बलिन्द्र धारा आँसु बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन। मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेको फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला, त्यो अवश्य दुःखमा पर्ला।
जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला त्यसले यसलोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर। बुढो भए पनि, दरिद्र भए पनि, खोरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि रावणले सीता हरण गर्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट 20 कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा फरिया खुसाइनु पर्यो। फेरि बलि राजा जस्ता दातालाई दैव लागेर पाताल गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपासले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड र त्यसमा भएका जीव जन्तु जड चैतन्य आदि समस्त सृष्टि गर्ने ब्रह्मालाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैले सक्दैन। जस्तै घडाली कस्तै समुद्रमा गए पनि, जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गए पनि, जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ, सन्देह नगर। तिमीले दिएको ठाउँमा म खुसीसित जाउँली। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणीले खुसी भएर भन्दछिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरेर बसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाएर शिव शर्माको कपाल खौरन लगाए। मन परेको मिठो मसिनो खान लाउन पाउँदा शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार पार्न लगाई। नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणिमाणिक्य हिरा मोती पहिराई शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फूलको मालाले शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिए र ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रीति प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा कन्यादानम नाम 20 आजलाई कथा वाचनको क्रम यति नै। अब हामी अन्त्यतिर आइपुगिसकेका छौँ। पुष्पाञ्जली प्रार्थनाको बेला भएको छ। यहाँले जे जस्तो अवस्थामा हुनुहुन्छ श्रद्धा र भक्तिपूर्वक यो प्रार्थनामा सरिक भइदिनु होला। उपनयतु मङ्गलं व सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना
या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले जिताएको वर माग्नु भनिएको छ। संयोगले आज वसन्त पञ्चमीको दिन यति कामना गरौँ तपाईँ हाम्रा वचनले कसैलाई नबिजोस् र तपाईँ हाम्रो व्यवहारले कसैलाई नरुवाओस्। सबैको भलो होस्।